योग्य र सक्षम व्यक्तिलाई उपकुलपति नबनाइएको भन्दै विगतमा चौतर्फी आलोचना हुने गरेको थियो। त्रिवेको उपकुलपति सिफारिसका लागि बनेको सर्च कमिटीले पनि राजनीतिक दबावकै कारण काम गर्न सकेको छैन। विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा राजनीतिक भागभण्डादेखि आर्थिक चलखेल समेत हुने गरेकाले सबै विश्वविद्यालय अस्तव्यस्त छन्। विद्यालयदेखि विश्वविद्यालय तहसम्म सुधारका लागि भन्दै राजनीति गर्नेहरू पनि आफ्नै स्वार्थमा केन्द्रित छन्। सदैव दलीय राजनीतिमा लम्बिङ गर्ने विद्यार्थी यति बेला शैक्षिक क्षेत्रका सुधारका लागि राजनीति गर्ने बताउँदै आएका विद्यार्थी नेताहरू खुल्ला प्रतिस्पर्धाबाट योग्य व्यक्तिलाई जिम्मेवारी दिनुपर्ने ओकालत गर्न पछि पर्दैनन्। समयदेखि विश्वविद्यालयको पदाधिकारीहरू राजनीतिक नियुक्तिमा गर्नु हुँदैन र यसलाई खुल्ला प्रतिस्पर्धाबाट गरिनुपर्छ भनेर हामीले कुरा उठाउँदै आएका थियौँ। विश्वविद्यालयलाई र सरकारलाई पनि हामीले विश्वविद्यालयको पदाधिकारी चाहिँ खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भनेर भनेका छौँ र विश्वविद्यालयले वा चाहिँ सरकारले विश्वविद्यालयका पदाधिकारी इभन क्याम्पस प्रमुखसँग पनि खुल्ला प्रतिस्पर्धाबाट नल्याइकन हाम्रो उच्च शिक्षाको कलेज वा विश्वविद्यालयको शिक्षामा चाहिँ हामी गुणात्मक परिवर्तन गर्न सक्दैनौँ, गुणस्तरीय बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि यो चाहिँ अबको 9 दिनपछि त्रिभुवन, नेपाल संस्कृत, कृषि तथा वन, पोखरा, पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति रिक्त हुँदैछन्। नेकपाको 2/3 बहुमतको सरकार भएकाले सबै विश्वविद्यालयमा नेकपा निकट प्राध्यापकलाई उपकुलपति बनाउने तयारी भइरहेको अनुमान गरिएको छ। तर नेपाली काङ्ग्रेसले भागभण्डा गर्नुपर्ने माग गरिरहेको छ। प्राध्यापक पुरुषोत्तम दाहालले शिक्षाको महत्त्व बुझेको र राजनीतिक दलको प्रभावमा नपरेको व्यक्तिलाई जिम्मेवारी दिनुपर्नेमा जोड दिन्छन्। भन्दा पृथक दलीय प्रतिस्पर्धा भयो त्यहाँनिर, यो दलीय प्रतिस्पर्धा हुनुहुँदैन। राजनीतिक भनेको त विचार हो। तपाईँले अहिलेको सम्पूर्ण सिङ्गो तपाईँ जुन राष्ट्रमा बस्नुहुन्छ, जुन प्रणाली छ, त्यो प्रणालीमा बसेको हरेक मान्छे राजनीतिक हो भनेको। गैर राजनीतिक त हुनै सक्दैन, उसको प्रोफेसन गैर राजनीतिक हुनसक्छ तर ऊ गैर राजनीतिक मान्छे हुन सक्दैन। एउटा विचार हुन्छ, यो एक ठाउँ न एक ठाउँ उसले मत दिन्छ नदिए पनि मत नदिने अधिकार सुरक्षित गर्छ, अर्थात् त्यो पनि राजनीति नै हो। यस कारणले गर्दाखेरि यो दलीय होइन, राजनीतिक विचारका आधारमा हुँदा कुनै अप्ठ्यारो होइन, तर त्योभन्दा पनि मेरो बुझाइमा योग्य व्यक्ति छान्नुपर्छ। विगतदेखि नै जुन दलको नेतृत्वमा सरकार छ उसैले चाहेको व्यक्तिलाई उपकुलपति बनाइँदै आएको छ। दलहरू बीचको संयुक्त सरकार हुँदा बाँडीचुँडी भागभण्डा गरेर विश्वविद्यालय चलाइने गरिएको छ, जसले गर्दा कुनै पनि विश्वविद्यालय व्यवस्थित हुन सकेको छैन। अब कहिलेसम्म विश्वविद्यालयलाई राजनीतिक थलोको रूपमा प्रयोग गर्ने, सरकारले यस विषयमा गम्भीर भएर सोच्नु जरुरी छ। क्यामेरामा दिपु साह र डेभिड रायका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।